पछि आउँदाखेरि यहाँ चाहिँ होल गाह्रो पहिले लाउनु भन्दाखेरि हाम्रो अध्यक्षले जाँदैन पहिरो भनेर चाहिँ भनेको हो। मैले भने म तिमी बुढो के जान्दछौ पनि भने मलाई पमेर आउनुभयो। अब बाँस गाड्नु अरे यो पहिरालाई बाँसले थाम्दैन, म अरू कुरो भन्नै जान्दिनँ, बाँसले पहिरो थाम्दैन। यो प्रकोप चाहिँ उनीहरूले सिर्जना गरेको हुनाले जसले सिर्जना गर्यो यसले यस बारेमा सोच्नुपर्छ। यो हाम्रो जमिनको क्षतिपूर्ति हामीले पाउनु पर्छ। यो स्वास्थ्य चौकीको मैले भविष्य देखेको छुइनँ, कि त यहाँबाट छोडेर हिँड्नै पर्यो, मेरो स्थिति यस्तो छ। अब यो ठाउँमा विकासको लागि त बनाएको छ, तर म यहाँ नै बस्ने मेरो उपाय भएन भने यो विकासको त मैले कुनै अर्थै पो राखिनँ, रहँदैन। र यहाँदेखि जाँदाखेरि मैले देखेको छ तेज प्रसाद घर पौडेलको मतान पनि यो पहिराले क्षति पुर्याउँछ। दर्शकवृन्द, विकास आफैमा राम्रो कुरा हो, तर विकासले विनाश निम्त्यायो भने विकास के का लागि? यदि त्यहाँका नागरिक नै विकासले निम्त्याएको विनाशको शिकार भए भने विकास के का लागि? पछिल्लो समय भौतिक पूर्वाधार निर्माणका नाममा अवैज्ञानिक हिसाबले निर्माण गरिएका संरचनाले विनाश निम्त्याइरहेको छ। त्यसको एउटा उदाहरण हो ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 3 सिमलेमा निर्माणाधीन स्वास्थ्य चौकी। अवैज्ञानिक हिसाबले स्वास्थ्य चौकी निर्माण गर्दा त्यहाँका स्थानीयको खेत पहिरोले तान्न थालेको छ। पानी बगिरहने खोल्सो नजिकै रहेको कमजोर भूभागमा स्वास्थ्य चौकी निर्माणको काम थाल्दा खेती लगाउन मिल्ने जमिन नै पहिरोले तान्न थालेको छ। खेत बग्ने क्रम अझै पनि रोकिएको छैन। यो भिडियोमा पहिरो पीडितहरूको आक्रोश र माग जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। पीडितहरूको आवाज सरकारवाला पक्षको सम्म पुर्याउन कृपया एक सेयर गरिदिनुहोला। साथै तपाईँको क्षेत्रमा पनि यस्तै समस्या छन् भने कृपया कमेन्ट गरिदिनुहोला। अब स्वास्थ्य चौकी बनाउनु आफैमा नराम्रो कुरा त होइन, तर कहाँ बनाउनु पर्थ्यो भन्ने कुरो यो अलिकति हाम्रो मैले मेरो बुझाइमा यो ठाउँ उपयुक्त होइन। किन उपयुक्त होइन भनेदेखि यो यहाँको धरातलको बारेमा मेरो हजुरबाले बताएअनुसार यो ठाउँमा 80 वर्ष पहिला यस्तै पहिरो आएको थियो। 80 वर्ष पहिला यो मेरा हजुरबाहरूले यो खेत बिराएर बनाएको र यो माटो जोगाउन हामीले उँभोबाट पानी हाल्दैनथ्यौँ। अलिअलि छिपछिपे पारो रोपो त्यति बेला पुग्थ्यो, हामीहरूलाई खासै पानी चाहिँदैन थियो। माथि यो हेर्नुहोस्, यो माथि धारो छ, त्यो धारादेखि पानी अब भदौमा साह्रै ठुलो आउँछ। अब त्यो पानीलाई नियन्त्रण नगर्ने भने यसको यो स्वास्थ्य चौकीको मैले भविष्य देखेको छुइनँ। किनभनेदेखि अब हामीहरूको जति यहाँ क्षति हुन्छ, बाँकी खेत रोप्नु या नरोप्नु, नरोपौँ हाम्रो अब मङ्सिरमा धानको गेडो राख्ने उपाय छैन, रोपौँ पहिराले अब यो कति तान्ने हो, रोप्यौँ भनेदेखि पहिरो पड्केर आएर यो तल जुन पहिला खोल्सो थियो अहिले खोल्सो पनि बिराएर सम्म पारेर भवन बनाएको छ, त्यो खोल्सो बग्ने ठाउँमा गएर यो माटो सबै थुप्रिन्छ अनि उता गएर यो भवन पनि भत्किन्छ। त्यसैले यो कसको कमजोरी हो होइन, वार्डले गरे हो या नगरपालिकाले गरेको हो मलाई थाहा छैन, हामीले कसलाई गएर भन्ने यो पनि अहिले मैले सोचिरहेको छुइनँ होइन, वार्डलाई भन्ने या नगरपालिकालाई भन्ने। अहिले बिहान उपमेयरज्यू आउनुभएको थियो, मैले क्षतिपूर्तिको कुरा गरेँ, अब क्षतिपूर्ति त कहाँ हुन्छ र भन्ने कुरो उहाँले राख्नुभयो। अब उहाँहरूले गरेको काम यो दैवी प्रकोप होइन, यो त मानव निर्मित, मानव सिर्जित हो। निर्मित त निर्माण नै गर्ने खोजिएको होला, तर यो प्रकोप चाहिँ
उनीहरूले सिर्जना गरेको हुनाले जसले सिर्जना गर्यो यसले यस बारेमा सोच्नुपर्छ। यो हाम्रो जमिनको क्षतिपूर्ति हामीले पाउनुपर्छ, किनभने मेरो अंशमा लागेको खेतै यति नै हो। अब यो सकिएपछि त मैले यो ठाउँमा बस्नु पर्दाखेरि घर छ अलिपरतिर, बस्ने ठाउँ मात्रै छ, खेती छैन। खेती नभएपछि मैले कि त अर्काको कुतिया कमाउनै पर्यो कि त यहाँबाट छोडेर हिँड्नै पर्यो। मेरो स्थिति यस्तो छ। अब यो ठाउँमा विकासको लागि त बनाएको छ, तर म यहाँ नै बस्ने मेरो उपाय भएन भने यो विकासको त मैले कुनै अर्थै पो राखिनँ। यस्तो बिहान चाहिँ उपमेयरज्यूहरू पनि आउनुभयो, भन्नुभयो, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुभयो? सबै दुःखी छन्, यस यो बारेमा त कुनै शङ्कै छैन, होइन? उहाँहरूले दुःख व्यक्त गर्नुभयो, यसलाई अहिले यसलाई पछि वाल लगाउने कुरा गर्नुभयो। अब वाल लगाउने अहिले यहाँ वाल लगाउने त कुनै सम्भावनै छैन, किनभने जति त्यहाँको माटो हामीहरू सहर निकाल्छौँ नि त्यति उँभोबाट सरेर जाने भएकोले अहिले यसको उपाय छैन। अब हिउँदसम्म भन्नुभयो अब पानी आउनै छ, पानी नआइकन यो पहिरो गएको हो। तर पानी आइसकेपछि अब उँभो धान रोपिन्छ, यो त धेरै माथिदेखिको पानी आउँछ। धान रोपिसकेपछि साउन आउँछ, भदौ पनि झन् साह्रो ठुलो भदौ बर्सिसकेपछि यो सबै रहँदैन। र यहाँदेखि जाँदाखेरि मैले देखेको छ तेज प्रसाद घर पौडेलको मतान पनि यो पहिराले क्षति पुर्याउँछ भन्ने मैले अनुभूति गरेको छु। र यहाँबाट जाँदाखेरि यहाँबाट यो पोल माइस्त्रसम्म एउटा जान्छ, मैले पहिला मेरो हजुरबाले भनेको है त्यस किसिमको पहिरो आएको थियो भनेर, अहिले पनि त्यही हुनसक्छ। यो पोल माइस्त्रसम्म एउटा आउँछ, एउटा धरको जस्तो, त्यहाँबाट दुईवटा, एउटा यतापट्टिबाट आउँछ देब्रेतिरबाट र एउटा दाहिनेतिर आउँछ, तल आएर जोडिन्छ र यो पहिरो अब वाई हुन्छ। मैले त्यो अब हजुरबाले भनेको कुरालाई र अहिले यो माटो पनि हेर्दाखेरि यही हुन्छ भन्ने कुरो मलाई पक्का पक्की भइसकेको छ। छैन है, म त हिजो मात्रै आएँ, अस्ति सोमबार म यहाँबाट हिँड्दाखेरि हामी जुन ठाउँमा अहिले उभिएका छौँ, यहाँदेखि उँभो मेरो हो, यहाँदेखि उँधो हाम्रा यो जग्गा दाता केदार भट्टराईको हो, यो यहीँ थियो, मेरो जग्गा भाँचिएको थिएन। भोलिपल्ट सोधेँ यो आधी गयो भन्ने कुरो आयो, अर्कापल्ट दिन सोधेँ माइस्त्र गयो भन्ने कुरो आयो, अर्का दिन सोधेँ माइस्त्र गयो भन्ने कुरो आयो, र हिजो म आउँदाखेरि यो तिन गरा सकिएको थियो, अहिले हेर्दाखेरि चौथो गरा पनि सकिएको छ। अब एवं क्रमले पाँच दिनमा मेरो जग्गा सकिन्छ, छैटौँ दिनदेखि तेजप्रसाद पौडेल मेरो दाई हुनुहुन्छ, उहाँकातिर सर्छ र मेरो चाहिँ यहाँबाट उठीबासी लाग्यो भन्दा पनि हुन्छ। अब तपाईँहरूको माग चाहिँ के हो? अब माग पक्कालाई राख्ने, यस्तो स्थानीय सरकार, अब स्थानीय सरकारलाई राख्ने कुरो अब मागै राख्नु पर्दाखेरि अब अघि उपमेयरज्यूले पनि भन्नुभयो अब हिउँदमा यो लगाउनु पर्छ भनेर आफ्नो प्राविधिकहरू पनि लिएर आउनुभएको थियो। प्राविधिकहरूले पनि हेरेको होला यो माटो, खन्दै पनि माटो हेरेको होला, त्यति हेरे उनीहरूले सिफारिस गर्नुपर्छ। प्राविधिकहरू पनि यसो त्यहाँ आएर डोरी टाँग्नुभयो होला, हिउँदमा यो योजना हाल्छु भन्ने उहाँहरूको होला। अब त्यहाँ वाल बाँध्दाखेरि यो माथिसम्म थामिन्छ भन्ने कुरो चाहिँ मलाई लागेको छैन, तथापि यो बर्खा मासमा यो कार्य पनि हुँदैन, आगोसम्ममा यो हाम्रो केही रहँदैन, त्यस पछाडि फेरि यो कति वर्ष पछाडि अब जङ्गल आउनु पर्ला, रुख रोप्नु पर्ला, त्यसरी थाम्यो भने थाम्यो, खेती चाहिँ भएन। अब माग त के राख्नु र अब होइन, मागै राखेर कसले पो दुनियाँमा कसले पो क्षतिपूर्ति दिन सक्ला र त्यत्रो ठुलो आश पनि गरेको छैन। तर जिम्मेवार निकाय कसले काम गरो त्यसले चाहिँ आफ्नो रेस्पोन्स चाहिँ लिनुपर्छ भन्ने कुरा हो मेरो, होइन? त्यो समस्या त मैले पहिले नै हुन्छ भनेको हो, यहाँदेखि मैले पछि आउँदाखेरि यहाँदेखि होल गाह्रो पहिले लाउँ भन्दाखेरि हाम्रो अध्यक्षले जाँदैन पहिरो भनेर चाहिँ भनेको हो, मैले भने म तिमी बुढो के जान्दछौ पनि भने मलाई मैले भनेको हो। अहिले चाहिँ के समस्या आयो? समस्या आयो भने अब जनताको अहिले जग्गै छपिजाने हो, माथिबाट जाँदाखेरि यिनीहरूले के खान्छन् भोलि? अब के अरे उपमेयर आउनुभयो,
Aba siga nuri, ipoira la basi samzamlaina. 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 Aba siga nuri, ip